शासनमा पुण्य कार्य दस प्रकारकामा एउटा पत्ति दान एउटा पत्ता अनुमोदन दान भनेर यिनी दुईवटा पनि छन्। पत्ति दान पत्ता अनुमोदन दान पालीमा, संस्कृतमा भन्यो भने प्राप्ति दान प्राप्त अनुमोदन दान र अहिले यसको अर्थ के हो भन्दा दानलाई आफ्नो पुण्यलाई अरूलाई आफूमा प्राप्त भएको पुण्यलाई बाँटिदिएको पुण्य त्यो पनि आफूमा प्राप्त भएको पुण्यलाई फेरि दान गरिएको हुनाले त्यो पनि आफूलाई पुण्य भएको हुन्छ। अनि पत्ता अनुमोदन दान जो अरूमा प्राप्त भएको पुण्यलाई आफूले त्यो कुशल पुण्यलाई खुसी मनले साधुकार गरिएको पनि पुण्य हुन्छ। र अहिले यसरी दानदाताहरूको दान र यो नामावली भन्दाखेरि सुन्दाखेरि योगीहरूले दानदाताहरूलाई उहाँहरूको श्रद्धालाई मनन गर्दै जति आफ्नो मनमा प्रसन्नता लिन सक्यो त्यति पुण्य बढेर जान्छ। साधुकार जति गर्न सक्यो त्यति पुण्य हुन्छ। यदि साधुकार पनि गर्न नसकेकन त्यसमा डाड आरिसतिर मन गइदियो भने अकुशल बढेर आउँछ। त्यस कारणले अहिले दानदाताहरूको दान सबैले यो कुशल पुण्य प्राप्त गर्न र सबैले अनुमोदनको साथमा खुसी भएर साधुकार गर्न सक्नको लागि यसरी दानको नामावली सुनाउँदाखेरि योगीहरू मनलाई धैर्य राखेर ए अझै सकेन कति लामो हो छ भन्नेतिर नगइकन नझिझिकन दिक्क नमानिकन प्रसन्न चित्तले सुन्नुपर्छ। सुन्नुभयो नि? र आज तृतीय दिनको बेलुकाको देशानाको समय भइरहेको छ। उपकारी अग्रमहा पण्डित मोगोक स्यारोको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्देजीको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन आज तेस्रो दिनको देशाना आरम्भ हुन गइरहेको छ। हिजोको देशानाको लहर कसरी आएको छ भन्ने योगीहरू सम्झिनु भएको छ होला नि, सम्झाइदिए त सम्झिन्छौँ भन्ने वक्त हुनुहुन्छ। अहिले यो यति लामो संसारमा घरिघरि जन्म लिन परिरहेको के कारणले? अरे यो संसारमा तपाईँ हामी दिक्क हुन सकेछौँ रमाउनाले, केले हो तणहा भनेको तणहामै रमाइएको छ नि त। त्यसो छुटकारा हुनु छ भने छुटकारा हुनको लागि के आवश्यक पर्छ? दिगदारी हुन पर्यो। के हुन पर्यो? दिगदारी हुन पर्यो। यो संसारदेखि दिक्क परेको हुन पर्यो। दिक्क पनि कतिसम्म भन्दा अब चाहिएन, केही पनि चाहिएन। अहिले यो सरे चाहिएरै मिलेको हो नि त। अहिले त सबै थोक चाहिएको छ कि छैन? चाहिएको छ नि। अहिले कति चाहिएको छ भन्दा आफू बुढो हुन थाल्यो, कपाल फुल्न थाल्यो भने त पनि ए कपाल फुल्न थाल्यो अब त विरूपको देखिनु भयो भनेर के गरिन्छ अरे? त्यही पनि अझै सानै छु भन्ने पार्नको लागि रङ लाउन चाहियो कि चाहिएन? भन्नको मतलब हो यो चाहियो भन्ने तृष्णाले गर्दाखेरि यो चक्रबाट तपाईँ हामी छुटकारा हुन सकेको छैनौँ। जुन दिन केही पनि चाहिएन भन्नेमा पुगिन्छ त्यो दिन छुटकारा भइन्छ। अनि चाहिएन भन्ने विषयमा मैले हिजोको देशमा दुई प्रकारको उदाहरण दिएको थिएँ नि। रिसले चाहिएन भनेको कुरा सम्झिनु भयो होला नि। र चित्त नबुझेर द्वेषबाट चाहिएन भनेको त्यो चाहिएन चाहिँ क्लेश नै हो। ज्ञानबाट भइएको चाहिँ बल्ल सही हुन्छ। र ज्ञानबाट त चाहिएन भन्ने हुनको लागि के हुन पर्यो भन्दा
दिगदारी हुन बरु दिगदारी हुनको लागि के चाहिन्छ त भन्दाखेरि यथार्थ देखेको हुनुपर्छ। नामरूप पञ्चस्कन्दलाई यथार्थ रूपमा त्यसको उदय भएलाई देखेको हुनुपर्छ। उदय भयो र यथार्थ देखियो भने बल्ल रूपस्मिपि निबिन्दति रूपमा पनि गएर निबिन्दति दिग्दारी हुन्छ। रूपस्मिपि निबिन्दति वेदनायपि निबिन्दति संज्ञायपि निबिन्दति संखारे सुपि निबिन्दति वैन्याणस्मिम्पि निबिन्दति पञ्चस्कन्दमा बल्ल सबैमा दिग्दारी हुन्छ। रूपमा पनि दिग्दारी हुन्छ, सुख दुःख अनुभूति गर्ने वेदनामा पनि दिग्धारी हुन्छ, सुख दुःख अनुभूति गर्नेमा पनि के हुन्छ दिग्धारी हुन्छ। वेदनामा दिग्धारी भन्ने कुरा योगीहरू धर्मका आँखा नहुन्जेल बुझ्न गाह्रो पर्छ यिनी कुराहरू। किन गाह्रो पर्छ भन्दा सुख वेदना तपाईँ हामीलाई मन परिरहेको हुन्छ नि त, सुख वेदना मनपर्छ कि पर्दैन? सुख वेदना मन परिरहेको हुन्छ। जस्तै गर्मीले पुरा हुर्को भइरहेको व्यक्तिलाई चिसो हावा सर आइदिएर शीतल भयो भने त्यो शीतलमा रमाउँछ कि रमाउन्न? त्यो शीतल भएको बेलामा सुख वेदनाले अनुभूति गरिरहेको छ, अनि त्यो सुख वेदनालाई मन परेको छ कि छैन? त्यो शीतल मन परेको छ कि छैन? त्यो शीतल मन परेको तणहाले त्यो शीतलमा तानिएको उपादान क्लेश आइरहेको हुन्छ के आइरहेको हुन्छ भने वेदनामा दिक्क पर्यो, वेदनामा दिक्क पर्न सकेन, वेदनामा क्लेश आयो। किन वेदनामा क्लेश आयो, किन दिक्क हुन सकेन भन्दा वेदनाको उदय अवयव नदेख्नाले। भन्नुभयो नि किन चाहिँ वेदनामा दिक्क हुन सकेन भन्ने भने के भन्नुहुन्छ? वेदनाको उदय भयो अनित्यतालाई देख्न नसक्दाखेरि त्यही वेदनालाई नित्य दृष्टिले तानेर त्यसैमाथि रुचाउने भइरहेको हुन्छ, तणहा उपादान भइरहेको हुन्छ। जस्तै सम्झिने संज्ञा, नयाँ नयाँ उपकार गर्ने संस्कार, जान्ने विज्ञान, यिनी पाँचवटै खण्डलाई यथार्थ रूपमा त्यसको उदय भयलाई जान्न सकिएन भने दिग्दारी भन्ने पनि आउँदैन। खण्डलाई यथार्थ जानिएन भने दिग्दारी आउँछ त? दिग्दारी भन्ने आउँदैन। दिग्दारी आएन भने वैराग भन्ने आउँदैन। वैराग भनेको अब केही पनि चाहिएन, केही पनि चाहिएन भने वैराग। दिग्दारी भएको छैन भने वैराग हुँदैन, वैराग छैन भने मार्ग ज्ञान हुँदैन। र अब त्यो दिग्दारी हुनलाई खण्डलाई यथार्थ जान्नु पर्यो, खण्डको उदय भएलाई यथार्थ देख्नु पर्यो। खण्डको उदय भएलाई यथार्थ देख्नको लागि समाधि नभई त हुँदैन, हुन्छ त? समाधि राम्रो हुनु पर्यो। समाधि राम्रो हुनको लागि योगीहरू जाँगर चाहिन्छ कि चाहिन्न? जाँगर पनि चाहिन्छ। र जाँगर बलियो हुनको लागि संवेग ज्ञान धेरै चाहिन्छ। संवेग ज्ञान छैन भने चित्त बाहिरमै रमाउनतिर तानिहाल्छ, त्यसो हुँदा संवेग ज्ञान धेरै चाहिन्छ। संवेग ज्ञान लिनको लागि तपाईँ हामीले जरा व्याधि मरण भइएको शरीरलाई बारम्बार त्यसलाई पनि मनन गर्दै म पनि दिन प्रतिदिन जराबाट व्याधि व्याधिबाट मरणतिर गइरहेको छु, एक दिनभन्दा एक दिन मृत्युको नजिक भइरहेको छ भन्ने आफू आफूलाई मरणानुस्ति पनि हरदम लिनुपर्छ। र बल्ल संवेग ज्ञान हुन्छ, र संवेग ज्ञानले जाँगर बढाउँछ। जाँगर बढ्यो र जाँगर बढेको जाँगरले आचरण गर्यो भने समाधि छिटो हुन्छ। र समाधि हुनको लागि समाधि मार्ग तिनवटा छन्, कतिवटा छन्? तिनवटा। समाधि मार्ग तिनवटामा हेर्ने भने एउटो सम्मा वायम, सम्मा सती, सम्मा समाधि भनेर समाधि मार्ग तिनवटा छन्।
सम्मा वायम भनेको वायम भनेको कोशिश, वायम पालीमा हामीले व्यायाम भनिन्छौँ, र राम्रो कोशिश सम्मा सती राम्रो होस्, सम्मा समाधि राम्रो एकाग्रता, यिनी तिनवटा, यिनी तिनवटा प्रथममा तपाईँ हामीले भावना गर्नुपर्छ। यी तिनवटालाई भावना गर्नुपर्छ भनेको अर्थ चाहिँ भावना भनेको घरिघरि गरिदिइराखेको होला भावना भन्छ, बुझ्नुभयो नि? बुझ्नुभयो कि बुझ्नुभएको छैन? घरिघरि गरिदिइराखेकोलाई भावना भनिन्छ, घरिघरि हेरिदिइराखेकोलाई भावना भनिन्छ। अब ध्यान गर्दा हुन त भगवान्ले महासतीपठान सूत्रमा अरण्य गता नम्वा रुखमूल्य गता नम्वा शून्य गाह्र गता नम्वा, जङ्गलमा गएर होस् या एउटा रुखमुनि बसेर या सुनसान ठाउँमा बसेर, पलङमा आजु आबु जित्वा अरे पलेटी मारेर या घुँडा मारेर आफूलाई कसरी सुविधा हुन्छ बस्न, सजिलो लाग्दो एरिया पत्लेर बसेर शरीरलाई सिधा राखी उजुकायो पण्डित आयो भन्ने छ, शरीरलाई सिधा राखेर अनि बायाँ हात तल दाहिने हात माथि चढाएर बुढी औँठा अलिकति छोइदिनु, हात यसरी राख्नु भन्ने कुरा त पिटकमा त्यसरी लेखेर आएको त छैन, तापनि अब ध्यान बस्ने व्यक्ति हात बाँधेर यसरी ध्यान बस्दा पनि राम्रो हुन्छ त, गर्दा ध्यानसँग सुहाउँदो एरिया भत हुन पऱ्यो, हात यसरी राखेर यसरी बसेको छ भने नि आफू आफूलाई म ध्यान बस्दैछु भन्ने बल्ल होस हुन्छ नि, यदि हात बाँधेर बस्यो भने त म ध्यान बस्दैछु भन्ने होस् पनि, अनि शरीर सिधा बनाएर जब यसरी बसिसक्यो भनेपछि आँखा मुख दुवै पहिला बन्द गरिदिनु, किन भन्दा हाम्रो यो समयमा आएर बल्ल धर्म सुन्न पाइँदैछ भने क्लेश धेरै भएकोले गर्दाखेरि यिनी चक्षु इन्द्रियलाई बन्द गरिदिने, चक्षु इन्द्रियलाई के गरिदिने, चक्षु इन्द्रियलाई बन्द गरिदिने, अनि चक्षु इन्द्रिय आँखा बन्द गरियो मुख पनि बन्द गरियो भनेपछि श्वास नाकबाट फेरिन्छ, नाकबाट फेरिने श्वासमा श्वास त तपाईँ हामी यत्तिकै बोल्दै गरेको बेलामा होस् या सुतेको बेलामा होस् त श्वास प्रश्वास उसको नियमले भएको छ कि छैन, त्यही स्वाभाविकलाई नै छोडिदिनु, आफूले बल गरेर नगर्नु, जो श्वास प्रश्वासलाई अब जस्तै श्वास बाहिर निस्किन्छ भित्र पस्छ उसको यो भवाङ्ग चित्तले उसको काम गराइदिइराखेको छ, तपाईँ हामी निदाएको बेलामा पनि श्वास फेर्ने रकम त चलिरहेको हुन्छ, भन्दा उसको जुन नियमले श्वास प्रश्वास गराइरहेको छ भने त्यही नियमलाई नै छोडिदिनु, आफूले त्यसलाई अलि प्रष्ट जान्नको लागि अलि स्वाफा गरेर तान्ने गरिराख्नु पर्दैन, बुझ्नुभयो नि? उसको नियममै राखिदिने, जब यसरी आँखा मुख बन्द गर्दा र श्वास बाहिर निस्किन्छ, निस्किँदाखेरि नै योग्यले होसियारी भएर त्यसलाई राम्रो प्रकारले हेरिदिनु, त्यसलाई हेर्नलाई बल गरिराखेकोलाई वायम भनिन्छ, के भनिन्छ? वायम। अनि जब यो समाधिको लागि बल गरेको हुनाले त्यो वायम राम्रो वायम भएको हुनाले सम्मा वायम, सम्मा वायम यही श्वास प्रश्वासमा यो मन पुर्याउनलाई एकनास कोसिस गरिराखेकोलाई सम्मा वायम। अनि जब श्वास बाहिर निस्किन्छ निस्किँदाखेरि पनि होसले त्यो निस्किन्जेलको समयमा पनि एकछिन खाली हुन नदिकिन, होसले निस्किँदैछ निस्किसक्यो एकैछिन अडियो फेरि पस्न सुरु भयो पस्दैछ पसिसक्यो, अनि पसिसक्ने बित्तिकै एकैछिन खाली भयो फेरि त्यो खालीलाई पनि जान्दिएर फेरि निस्किन सुरु भयो निस्किँदैछ, एकनास त्यसमा होस गरिदिइरहेको सम्मा सती, होस गरिदिइरहेको के हो सम्मा सती। जब यसरी होस पनि राम्रो भएको छ उरियो पनि राम्रो भएको बेलामा निस्किँदाखेरि पनि
चित्तले जानिरहेको छ, भित्र पस्दाखेरि पनि जानिरहेछ, निस्किँदाखेरि पनि जानिरहेछ भने मन यहाँदेखि बाहिर गछ त हो यो सम्मा समाधि। त्यो के हो सम्मा समाधि? तपाईँ हामीले श्वास प्रश्वास एकचोटि होस राखेर गरियो भने पनि एकपालि यिनी तिनटै आएका हुन्छन्। यिनी तिनवटा चाहिँ जब यो श्वास प्रश्वास आएको या भित्र पसेको निस्केको जान्दाखेरि यिनी तिनवटामा छुट्टिएर एउटाले मात्रै जान्ने होइन, यिनी तिनटै जुटेर बल्ल जानिन्छौँ। जानेको क्षणिकमा यिनी तिनटै हुन्छन्। त्यसमा समवायमा पनि हुन्छ, समासती पनि हुन्छ, समा समाधि पनि हुन्छ। जस्तै एउटा फुल माथि रुखमा झुन्नेको छ, अब यताबाट चढ्न पनि अप्ठ्यारो छ, अनि केही केहीले तानेर लुगाम त हाँगो भाँचिन्छ। अब त्यो हाँगो नभाँचिने गरी त्यो फुल टिप्न मन लाग्यो, आफ्नो हाइटले पनि पुगिँदैन, हातले लम्किन सकिँदैन। लम्किन नसक्दाखेरि तिनजना व्यक्ति छन् त्यो फुल टिप्न पर्यो अब, अनि टिप्न पर्यो र आफू लम्केर पुगिँदैन भने ती तिनजनामा एउटा व्यक्ति अलिकति यस्तो न्युरी भएर ज्यान थाप्दियो, एउटा व्यक्ति त्यो ज्यानमाथि चढ्यो टेक्यो, अनि एउटाले त्यो टेकेको व्यक्ति थरथर काम्छ र हल्लेर लड्छ भनेर यता हात उचाल्दिएर उसलाई समाउनलाई ठाउँ दियो, अनि माथि टेकेकाले यता समातेर यता अर्को व्यक्तिको आड लिएर फुल टिप्यो भनेदेखि फुल त टिप्यो कि टिपेन? तिनी तिनजनामा कसले टिप्यो? तिनजनै नजुटिकन टिपिन्छ त? फुल हातमा आउँदाखेरि ती तिनजनै जुटेर टिपे जस्तै तपाईँ हामीले यो श्वास प्रश्वासलाई जानेको समयमा यिनी तिनटै जुटेर जानेको हुन्छ, बुझ्नुभयो नि? तर यसलाई चाहिँ तपाईँ हामीले बारम्बार अभ्यास गरिराखेको चाहिँ यसलाई भावना गरिएको भनिन्छौँ। बारम्बार कोसिस गरिरहेको, होस गरिरहेको, एकाग्रता भइदिइरहेको, जति धेरै समय हुन सक्यो उति यो छिप्पिँदै जान्छ, जति धेरै समय हुन सक्यो उति छिप्पिँदै जान्छ, बुझ्नुभयो नि? परिपक्का कमेने वा परिभाविता भाविना भावना, परिपक्का कमेने वा परिपक्का, अरे पक्का हुने गरी, पक्का हाम्रै भाषा भइदिइरहेको छ। धेरैचोटि भावना गरेपछि बल्ल पक्को हुन्छ नि त। एउटा श्लोक मुखाग्र गर्नु पर्यो भने एकपालि पढियो मुखाग्र भएको छैन, दुईपालि पढियो भएको छैन, धेरैचोटि त्यसलाई घोक्ने भने त मुखाग्र हुन्छ कि हुन्न? धेरैचोटि घोकेको हो त्यो भावना हो। त्यस्तै जस्तो अहिले यो सम्मा वायमा सम्मा सती सम्मा समाधि यिनी मार्गहरू चाहिँ बारम्बार भावना गरिरहनु, बारम्बार भावना गरिरहँदाखेरि के भइदिन्छ त भन्दा उरी पनि तेजिलो हुँदै जान्छ, सती तेजिलो हुँदै जान्छ, समाधि तेजिलो हुँदै जान्छ, यिनी ताकतिला हुन्छन्। जब यिनी मार्ग ताकतिला हुन थाले भनेपछि क्लेशहरू कमजोर हुँदै जान्छन्। मार्ग ताकतिला भयो भने क्लेश के हुन्छन्? कमजोर हुँदै जान्छन्। तगडा भएपछि नभएदेखि कति दिनसम्म कति महिना बिरामी भएर भर्खर सन्चो भएको व्यक्तिमा तागत छैन, उठाइदिनुपर्छ, हिँडाइदिनुपर्छ, कमजोर भएको व्यक्ति हो भनेदेखि साना केटाकेटी पनि डराउँदैनन् नि? डराउँछन् त? डराउँदैन नि, उसले हकाएर पनि पिट्न त सक्दैनन्, आएर आयो भने भाग्न सक्दैन केटाकेटी, केटाकेटीले पनि हेप्छन् कमजोर मान्छेलाई। अरे जब ती व्यक्ति अलि दिन आहार राम्रो हुँदै गएर फेरि तागत भरिएर तगडा भएपछि साना केटाकेटीहरू पहिलाको जस्तो हेप्न सक्छन्? अब ती केटाकेटी के भए? कमजोर भए। पहिला उनी कमजोर थियो भने अहिले ती केटाकेटी उनी हेरी कमजोर भए। त्यस्तै तपाईँ हामीमा मार्ग केही पनि नहुँदाखेरि, सम्मा वायमा सम्मा सती सम्मा समाधि कुनै मार्ग पनि छैन, प्रज्ञा मार्ग पनि छैन भने यी मामुली क्लेशले पनि हामीलाई हेपिरहेका हुन्छन्। लोभले पनि हेपिरहेको हुन्छ, द्वेषले पनि हेपिरहेको हुन्छ, मोहले पनि हेपिरहेको हुन्छ,
क्लेशले जितिरहेका छन्, जितेका छन् कि छैनन्? जितेका छन्। यतिखेर आफ्नो मनलाई आफूले सुरक्षा गर्ने हिम्मत पनि छैन, आफ्नो मनलाई आफूले सुरक्षा गर्ने हिम्मत तागत छ छैन। मनमा रिस उठ्न नदिनु है भनेर, मनमा मैले रिस उठ्न दिन्न आज दिनभरि भनेर बल गरेँ। हेर्नुहोस् त, रिस उठाउन मन लागेको व्यक्तिले उठाउन प्रयास गर्यो भने कति बेर लाग्छ? त्यो मनमा रिस नआउनको लागि बचाएर राख्न सक्नुहुन्छ? हे पो केलेसले, केलेसले के गर्यो? हे पो, यदि अरहन्तहरूलाई बेसरी भनेर मैले आज रिस उठाउँछु भनेर सक्छन् होला? किन सक्दैनन्? हेप्न सक्दैनन्, उहाँहरूको दरिलो भयो, भावना दरिलो भयो। भावना दरिलो हुँदाखेरि कसैले पनि सक्दैनन्, अरूको कारणबाट अब चित्त हलिन्न, कसैको कारणले चित्त हलिन्न। भारद्वाज ब्राह्मणले गाली गरेकै हुन्, गाली पनि 108 वटा गाली, 108 वटा शब्दले गाली गरेका भगवान्लाई, बसेका छन्, कराएका छन्, भन्नु नभन्नु भनिरहेका छन्। अनि भनिरहेका छन् फेरि, त कतिवटा गाली भयो भनेर गर्नेले पनि गर्नेका रहेछन् त्यहाँ 108 वटा। तर भगवान्को जो उज्यालो अनुहार, जुन मुस्कान छ, त्यो मुस्कानलाई पनि बिगार्न सकेनन्। पहिला देख्दा जस्ता हुनुहुन्थ्यो, त्यति गाली गरिसक्दा पनि अनुहार त्यस्तै नै छ, बदलेन। बदल्यो त? बदलेन। र अनुहार त पनि नबद्लिकन अटल हुँदाखेरि ती ब्राह्मण छक्कै परे। तपाईँ हामीमा म नरिसाउन कोसिस गर्छु भनेर गरिहेर्नुहोस्, एउटा रिस उठाउन थालो भने बिस्तारै अनुहारमा देखाइरहेको हुन्छ, अलिअलि त भित्रभित्र रिस उठ्न थालो, रिस उठ्न थालो भनेदेखिबाट सुरुखदेखि नै अनुहारमा देखिन्छ कि देखिन्न? बाहिर जति नै यो मनलाई लुकाउनुहोस् न, अनुहार लुकाउन सक्नुहुन्न। रिस उठो भन्ने बित्तिकै अनुहारमा देखाइजान्छ, र अनुहार पनि अलिकति पनि नबिग्रिँदाखेरि ती ब्राह्मण छक्क परेर, होइन मैले तपाईँलाई यस्तरी गाली गरेँ, यस्तरी भन्दा पनि तपाईँलाई केही चाहिँ भएन? भगवान्लाई, तपाईँलाई मैले यति भन्दा पनि अनुहार पनि बिग्रेन, जुन हजुरको मुस्कान छ त्यो पनि बिग्रेन, मैले केही नभन्दा पनि यस्तै नै थियौँ, यस्तरी भन्दा पनि हजुरको अनुहार यति नै छ, यस्तै नै छ। मेरो यत्रो गालीले किन तपाईँलाई छुन सकेन? त्यो ब्राह्मण धेरै भनेर पनि अलिकति पनि छुन सकेन भने विद्वान व्यक्तिले चाहिँ विचार गरिहाल्छन्। मूर्ख व्यक्तिले हो भने यति गाली गर्दा पनि उसको अनुहार बिग्रेन भने यसलाई यति भनेर पुग्दैन, यसलाई अब बातले मात्रै हुँदैन, मा पुग्छ, बातले मात्रै भएन भने के चाहिन्छ अरे? तर विद्वान व्यक्तिले विचारे, यस्तरी भन्दा अलिकति त अनुहार बिग्रिन पर्छ, कसैले पनि खप्न सक्दैनन्, यहाँको किन अनुहार बिग्रेन भएर उनी झसङ्ग भएर सोध्छन्, मैले यस्तरी गाली गर्दाखेरि किन तपाईँको अनुहार त पनि बिग्रेन, किन मनमा अलिकति पनि तपाईँलाई बाधा परेन, कसरी त्यसलाई चाहिँ हटाउन सक्नुभयो, नभए यत्तिको वचन कसैले पनि खप्न सक्दैनन्, यत्तिको वचन लाउने भने कसैले पनि खप्न, अनुहार बिगारिहाल्छन्। यदि भन्न नसकेर चुप लागे तापनि अनुहार त बिग्रिरहेकै हुन्छ, तर हजुरलाई अलिकति पनि बाधा हुन सकेन, अलिकति पनि छोएन मेरो गालीले, के कारण हो भन्दाखेरि, जुन कुरा अब तिमीले दियौ मैले लिन, अब तिमीले कोही व्यक्तिसँग भेट गर्न गयो, कोही पाहुना भएर गयो, अनि भेट केही कुरा तिमीले दिन लग्यौ र तिमीले दियौ, लिनीले हात थापेन भने त्यो लिनीको हातमा पुग्छ र भन्दा पुग्दैन, अनि कसको हातमा रहन्छ भने आफ्नै हातमा। अहिले तिमीले जुन कसैले लिएर आएको थियौ मसँग, तर तिमीले ल्याएको कसैले मलाई मन परेन, तिमीले जति खनाउँछौ मैले हात थापिनँ भन्दैन भाउ, हात नथाप्दाखेरि मलाई आएन लाग्दै लागेन,
त्यो वचनले मलाई छुदै छोएन भनेपछि उनले ल्याएको कोसलीले अब कसलाई लाग्यो? अनि सोचे एकछिन, यस्तरी भनेकोलाई पनि उहाँले हात नथापिकन बस्न सक्नु भन्ने कुरा त त्यो मनमा त्यसलाई स्वीकार नगरिकन बस्न सक्नु हो। यस्तरी भनेको पनि स्वीकार नगरिकन बस्न सक्न कसरी चाहिँ बस्नुभयो होला, यो त आश्चर्य छ भनेर उत्तिखेरै क्षमा याचना गरेर भगवान्सँग शरणागामी लिएर आचरण गर्दै जान्छन् भारद्वाज ब्राह्मण। बुझ्नुभयो नि? अब साधारण व्यक्तिलाई हो भने अब एक व्यक्तिलाई रिस उठाउन पर्यो भनेदेखि एक मिनट पनि लाग्ला जस्तो लाग्दैन, लाग्छ होला एक मिनट लाग्दैन, मन नपर्ने बेसरी ज्याङ्ग भनिदिने बित्तिकै झसङ्गै भएर चाहिँ रिस उठिहाल्छ। बुझ्नुभयो नि? किन उठेको भन्दाखेरि कमजोर छ नि त, तागत छैन, सम्मा वायुमा पनि छैन, सम्मा सती पनि छैन, सम्मा समाधि पनि छैन, प्रज्ञा मार्ग त झन् कता हो कता, समाधि मार्ग पनि छैन, प्रज्ञा मार्ग पनि छैन, कुनै मार्ग भावना पनि भएको छैन भने सबै त्यो ठाउँमा क्लेशले राज गरिरहेको हुन्छ। राम्रा नभइएको ठाउँमा नराम्राको राज चलेको हुन्छ। बुझ्नुभयो नि? अहिले यो हृदय रूपी यो संसारमा राम्रा केही पनि छैनन् भनेदेखि त नराम्राको के भएको हुन्छ, नराम्राको राज चलेको हुन्छ। आफ्नो मनलाई आफै विचार गर्नुहोस् त, केले राज गरेछ, कस्तो खाले राज चलाएको छ यहाँभित्र? आफ्नो मनलाई आफूले विचार्ने भने थाहा हुन्छ कि हुन्न? जब राम्राले राज गर्यो, राम्रा मात्रै फैलिँदै आयो भनेपछि नराम्रा नजिक पर्न सक्दैनन्। बुझ्नुभयो नि? नराम्रा नजिक पर्न सक्दैनन्, लोभ दोष मोह यिनी नराम्रा क्लेशहरूलाई यिनी मार्ग बारम्बार भावना गरिएको चित्तले, राम्रो प्रकारले भावना गरेको चित्तले हटाउन सक्छ। जब यी नराम्राको राज्य भएको व्यक्ति कहिल्यै शान्ति हुन्छ होला? कहिले पनि शान्ति हुन्न, कहिले पनि सन्तोक हुन्न, जति मिले पनि सन्तोक छैन, जति राम्रो गरिदिए पनि उसलाई सन्तोक छैन। किन भन्दा क्लेशको राज छ नि त। यथा अगार दुच्छन्नम वुट्ठी समति विजति, यथा जस्तै दुच्छन्नम दुच्छन्नम अरे दुच्छन्नम भनेको छानो, राम्रो नछाइएको छानो, राम्रो नभइएको घर। यथा जस्तै अगारम घरमा दुच्छन्नम राम्रो गरी छाइएको छैन, छानो राम्रो छैन भनेदेखि विठी पानीको वृष्टि, पानीको वर्षा फैलेको, वर्षा भएको समयमा गारम त्यो छानो राम्रो नभएको घरमा सबैतिर समति विज्जति, सबैतिर पानी चुदै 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 सबै घरभित्र जलथल बनाइदिन्छ। जस्तै अब रात्रिको समयमा अन्न धुन्न पानी पर्यो भनेदेखि, छानो राम्रो नभएको घरमा आफू बस्न परेको छ भने अब राति छानो राम्रो छैन, अब ढुक्कले सुत्न मिल्छ? एकातिर बिस्तार बनाएर सुत्छु भनेर पानी चुन थालो, ला यहाँ त पानी चुन थालो भनेर अर्कोतिर सार्छु भनेर सार्नुहोस्, अर्कोतिर पनि फेरि चुन थालो, अनि फेरि अर्कोतिर सार्नुहोस्, त्यता पनि के हुन थालो? जताततै पानी चुन थाल्दाखेरि ए अब सार्ने ठाउँ पनि रहेन, टाल्न पर्यो भनेर एकापट्टि टाल्नुहोस्, अनि टाल्नुहोस्, टालेर अनि त्यता सार्न थाल्नुहोस्, टालेको फेरि भत्केर पानी चुन थालो भने अब त्यो परिवार त्यो रात त्यो घरमा ढुक्कले बिताउँछ होला? रातभरि यता सर्दा उता सर्दा, ठाउँ सर्दै यता टालो उता टालो, टालेर पनि टुङ्गिँदैन, सरेर पनि सकिँदैन, दुःखको दुःख। अरे त्यस्तै एवम् अभावितम चित्तम रागो समते विज्जति, एवम् यस्तै प्रकारले अभावितम सम्मा वायमा सम्मा सती सम्मा समाधिले बारम्बार भावना नगरिएको चित्तम चित्तमा रागो राग आदि गरिएका लोभदोष मोह सम्पूर्ण यिनी क्लेशहरू विज्जति सबै बर्सेर आउँछन्। जस्तै छानो राम्रो नभएको घरमा पानी पर्दा जताततै पानी चुन्छ, त्यस्तै भावना नभइएको चित्तमा क्लेशहरू हरदम बर्सिरहेका हुन्छन्, क्लेश जतिखेर पनि आइरहेका हुन्छन्। क्लेश मनमा भइरहेको व्यक्तिलाई कतिखेर पनि शान्ति छ त?
क्लेश नभएको व्यक्ति जुन ठाउँमा भए पनि शान्ति नै हुन्छन्। अनाथपिण्डिक राजगृहमा, हुन त अनाथपिण्डिक श्रावस्तिका हुनुहुन्छ, अब श्रावस्तिका ठुला धनी व्यक्ति त्यो समयमा एक देशबाट एक देश व्यापार गर्ने व्यक्तिहरूले एकचोटि व्यापार लिएर जाँदाखेरि गाडा गोरु 500 गाडा गोरुमा आफ्ना यताका श्रावस्तीका सामानहरू लिएर जान्थे, अनि राजगृहमा लगेर बेचे, राजगृहबाट फेरि 500 त्यो गाडामा भरेर अनि फेरि श्रावस्ती लाने ठुल्ठुला व्यापारीहरूको। अनाथ पिण्डिक पनि अब त्यसरी राजगृह गएको बेलामा अब महाजन उहाँ पनि महाजनसँग सम्पर्क हुन्छ, यताका महाजन उहाँ उताको देश पुग्दा उताकाले स्वागत गर्छन् भने उताका महाजन आफ्नो देश आउँदा आफूले स्वागत गर्ने त्यो रटना हुन्छ कि हुन्न। अनि अनाथ पिण्डिकलाई बिस्तारा अति राम्रो बनाइदिएका छन्, अब महाजन महाजन या बिस्ताराहरू सबै थोक झुल टाँगेर राम्रो प्रकारले उनलाई कोठामा ठाउँ दिएका हुन्छन्, कोठामा ठाउँ दिएका हुन्छन्। नसुत्दै अगाडि उनीहरूको बसी बिहान गन्थन भएको थियो, अहिले त भगवान् बुद्ध उत्पत्ति हुनुभएछ नि, शाक्य कुलबाट राजकुमार गृह त्यागी भएर आचरण गरेर अहिले त बुद्धत्व प्राप्त गर्नुभयो अरे, गौतम बुद्ध अहिले हाम्रो राजगृहमा आइपुग्नु भएको छ, मौका मिल्छ भने भोलि बिहान उज्यालो भएपछि गएर दर्शन गर्दा हुन्छ, साथी साथी कुरा गरेका। जब अनाथ पिण्डिकको मनमा बुद्ध भन्ने शब्द सुन्न पाएका थिए, त्यो सुनिसक्ने बित्तिकै बुद्ध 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 मनमा एकनास चल्न थालो, बुद्ध भन्ने कुरा त सम्पूर्ण बुझिसकेको होला, बुद्ध भनिन्छ, जान्न बुझ्न केही बाँकी रहेको छ भने बुद्ध होइन, अहिले त फेरि सम्मा सम्बुद्ध, सम्मा सम्बुद्ध भन्ने कुरा लोकमा उत्पत्ति हुन बहुत दुर्लभ छ, अहिले उत्पत्ति हुनुभएछ, अनि त्यो बेलामा बुद्ध भन्ने त्यो कुरा त सम्पूर्ण क्लेशलाई निभाइसक्नु भएको हुन्छ, उहाँमा अरहम गुणले परिपूर्ण भएको हुनुहुन्छ भन्दै बुद्ध गुणहरू बारम्बार मनन हुन थालो। जब विस्तारमा सुतेका छन् बारम्बार मनन भइरहेको छ, मनन हुँदा हुँदै बुद्धानुसतिबाट उनलाई त ध्यान समाधि पुरा राम्रो भएर आयो, समाधि धेरै राम्रो भएर आएको हुँदाखेरि शरीरबाट नै उज्यालो प्रकाश निस्किन्छ, ए उज्यालो भएछ भनेर जान्छन्, भगवान्को दर्शन गरेर जान्छु भनेर। अनि जाँदाखेरि अँधेरैमा गएँ अब बाटोमा यसो मरेको लासमा यसो ठोक्की नपुग्छन् मान्छे मरेर यत्तिकै तेर्साएका, अब त्यतिखेर अब जलाउनेले जलाउँथे, गाड्नेले गाड्थे, कसैले यत्तिकै लगेर जङ्गलमा फ्याँकिदिन्थे, अब वन जन्तुले खाने छन् भने खाउन् भनेर वन जन्तुलाई दिन्थे। हिजो आज पनि तिब्बतिर छन् तिनी, मान्छे मऱ्यो भने जलाउँदैनन् गाड्दैनन्, मऱ्यो भने अनि लगे जङ्गल लगेर अनि टुक्रै टुक्रा बनाएर अनि पशुहरूलाई खिलाउँछन्, दान गरेका अन्तिममा शरीर दान अरे। र अनाथ पिण्डिक त्यहाँ एकपल्ट झसङ्गै भयो, झसङ्गै हुँदाखेरि उनको अहिलेको त्यो बुद्ध गुण धर्मगुण सङ्गगुणबाट जो प्राप्त हुन्छ बुद्धानुस्सतिको प्रीति हो, त्यो बुद्धानुस्सतिको प्रीति हरायो, हराउने बित्तिकै उज्यालो हरायो, ला अन्धकार पो रहेछ भनेर अनाथ पिण्डिक अलिकति झसङ्गै भए। देवताहरूले भन्न थाले कि हे अनाथ पिण्डिक, हजुरले चालेको कदम एक कदम एउटो पाइला को किम्मत हेर्ने हो भने लाखौँ गाई गोरु हात्ती घोडा दान गरेको पुण्य भन्दा पनि तपाईँको बुद्धको नुसति बुद्धको गुणलाई स्मरण गरेर भगवान्को दर्शन गर्न जान्छु भनेर चालेको एक पाइलो अझ पुण्य तेजिलो छ भनेर देवताले भनिदिन्छन्। भनिदिँदाखेरि त अनाथ पिण्डिकलाई फेरि तागत चढेर आयो, ओहो मेरो एक पाइलोमा यति किम्मत रहेछ भनेर। अनि त्यहाँबाट त फेरि प्रीति भएर शरीरमा सृङ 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 भएर समाधि पुरा राम्रो भएर शरीरबाट नै प्रकाश निस्किन्छ, अनि अगाडि बढ्दै जान्छन्। जाँदाखेरि भगवान् त जङ्गलमा एउटा रुखमुनि पो हुनुहुन्छ,
रुक्मणि देख्दाखेरि अनाथपिण्डको मनमा पुरा भक्कानो छुटेर लोकमा बुद्ध उत्पत्ति हुन भन्ने कुरा अति दुर्लभ छ। बुद्ध त ज्ञान पाउनु भन्ने सजिलो कुरा होइन। आज हेर त लोकका नाथ सम्मा सम्बुद्ध भगवान् यस्तो जङ्गलमा रुखमुनि कति मच्छरले टोके होला, कति भुसुनाले टोके होला, कति जङ्गलका किरा फट्याङ्ग्राले सताए होला, रातभरि कसरी चाहिँ रात बिताउनु भयो होला यस्तो ठाउँमा। न ओछ्याउने केही छ, न ओढ्ने केही छ, न बिस्तारा छ। भगवान्माथि पुरा भित्रबाट दया जागेर आएको, अनि दया जागेर आएर खपी नसक्नु भएर हात जोडेर भगवान्, हामी भने माजानको घरमा माजान्या बिस्तारामा कति आरामले सुतिन्छ, हजुरले रात बिताउनु भएको यस्तो ठाउँमा, यस्तो ठाउँमा कसरी रात बिताउनु भयो भगवान्? मलाई त हजुर यसरी बिहार लिनुभएको बहुत दुःख लाग्यो, बहुतै दुःख लाग्यो। अनाथपिण्डिकले भगवान्ले, हे अनाथपिण्डिक, जुन व्यक्तिमा क्लेश छैन त्यो व्यक्तिमा यस्तो भइदियो हुन्थ्यो उस्तो भइदियो हुन्थ्यो भन्ने तानिने हुँदैन। जुन व्यक्ति कुनै जेतमा तानिँदैन त्यो व्यक्ति जहीँ बसे पनि ऊ सन्तोकले बस्न सक्छ। जुन व्यक्ति तानिन्छ, तानिने व्यक्ति कस्तैमा बसे पनि ऊ कहिल्यै सन्तोक हुन सक्दैन। कस्तैमा बसे पनि सन्तोक हुन सक्दैन, किन तानिने क्लेश छ नि त, तानिने क्लेश छ नि त। तानिने क्लेश भएकोले गर्दाखेरि ती व्यक्ति अब जति आनन्द, जति रमणीय, जति रङ्गी चङ्गीमा बसे पनि ती व्यक्तिलाई हरदम सताइरहेको हुन्छ, यो क्लेशले दुःख दिइरहेको हुन्छ। दुःख दिन्छ कि दिन्न? दुःख दिइरहेको हुन्छ। र भगवान्ले जब त्यसरी अनाथपिण्डिकलाई देशाना गरिदिनुहुन्छ र श्रद्धाको बारेमा देशाना गर्दै जानुहुन्छ, अनाथपिण्डिक त्यही श्रोतव नभएर भगवान्लाई, भगवान् म हजुरलाई बिहार दान गर्छु, श्रावस्ती पालिदिनुहोस् भगवान्, एकैचोटि श्रावस्तीको लागि निमन्त्रण गरेर बल बिदा हुनुहुन्छ। र भन्नको मतलब क्लेश छैन भनेदेखि जस्तैमा बसे पनि ऊ सन्तोकै छ, जस्तै गर्मी पोल्ने ठाउँमा बसे पनि या जस्तै जाडो ठाउँमा बसे पनि या जङ्गलमा बसे पनि या सहरमा बसे पनि जुन व्यक्तिमा तानिने क्लेश छैन ती व्यक्ति जहीँ बसे पनि सन्तोकले बस्न सक्छन्। तानिने क्लेश भएको व्यक्तिलाई हरदम यो क्लेशले सताइरहेको हुन्छ र जस्तै माजान्या हिसाबले जस्तै आनन्द बस्छु भनेर बसे पनि अलि राम्रो गद्दा, उच्च गद्दा, लचक्क लुस्किने गद्दामा बसेर ध्यान बस्छु भन्नुहोस् न, आधी घन्टामा पोल्न थालिहाल्छ नि। पोल्छ कि पोल्दैन? पोल्छ। र हो त्यस्तै क्लेश भएको व्यक्तिलाई कहीँ बसे पनि सन्तोक हुँदैन। जस्तै आकाशबाट बर्सेको पानी छानो राम्रो नभएको घरमा बसे चाहिँ पानी बर्सेको छ, आफ्नो घरको छानो राम्रो छैन, यता चुन्छ उता चुन्छ, अब यो पनि भिज्ने भयो यता पनि भिजाउने भयो भनेर नभिज्नको लागि यता ठाउँ साह्रो उता ठाउँ साह्रो, अनि टाल्ने कुरा टाल्नतिर लाग्यो, टाल्ने कुरा टाल्नतिर लाग्यो, अनि टालेर सम्पूर्ण ती छानोमा परिएका प्वालहरू बन्द गर्न सके छैन भने त आफ्नो कामै यता टाल्दा उता टाल्दै नै समय जान्छ कि जान्न? जान्छ। त्यस्तै गरी नै यो भावना नभइएको चित्तमा पनि यो क्लेश जब फैलेर आउँछ, क्लेश फैलेर आएकोले गर्दाखेरि यता टाढो उता टाढो, आज यसो गर्छु भनौँ, भोलि यति गराउँछु भनौँ, यो साल त यति काम गरेँ, आइसालसम्ममा यति त कमाइ गर्छु भनौँ, आइसाल छोराछोरीलाई यति पढेका हुन्छन्, यति पढाउँछु उति पढाउँछु, यसो गर्छु उसो गर्छु भन्दै कल्पनाका पन्ना पल्टाउँदा पल्टाउँदै समय त गयो, गएको छ कि छैन? जुन सन्तोक आनन्द ढुक्क भन्ने दिन आयो, यति गर्न पा त बल्ल ढुक्क हुन्थ्यो, यति भए त बल्ल ढुक्क हुन्थ्यो, यति कमाइ गरे त बल्ल ढुक्क हुन्थ्यो, यस्तो गरिसक्यो भने बल्ल ढुक्क हुन्थ्यो भन्दै ढुक्क हुन्थ्यो हुन्थ्यो भन्दै खोजी गर्दै हिँड्यो, मलाई अब चाहिँ ढुक्क भयो भन्ने दिन छैन। आउँछ त? किन नआएको?
चित्तलाई भावना गर्न नसक्दाखेरि क्लेश आयो, क्लेशले गर्दाखेरि सन्तोक हुन दिन्न, दिन्छ त। त्यही भएर यथा अगार दुच्छन्नम उठी समति विजति एवं अभावितम चित्तम रागो समति विजति। यथा जस्तै दुच्छन्नम छानो राम्रो नभइएको घरम घरमा उठी पानी पर्दा सम्पूर्ण पानी चोएर अशान्ति दिलाएको हुन्छ, तथैव त्यस्तै प्रकारले अभावितम चित्तम भावना नभइएको चित्तमा पनि रागो राग आदि गरिएका क्लेश कतिखेरै पनि आइरहेका हुन्छन्। यथा अगार सुच्छ न उठे न समति विजति एवं सुभावितम चित्तम रागो न समति विजति। यथा जस्तै सुच्छनम राम्रो प्रकारले छाइएको छानो राम्रो भइएको घरमा बस्ने हो भने उठी पानी वर्षा जति नै ठुलो पानी परे तापनि पानी पर्ने पर्दै गर्छ, आफू त ढुक्क निन्द्रामा सुत्न सकिन्छ। छानो राम्रो छ भनेदेखि पानी चुन्छ त, जति आकाशबाट पानी बर्से तापनि पानी चुँदैन, पानी नचुहेकोले गर्दाखेरि पानी पर्यो भन्यो आफू त ढुक्कले सुतिन्छ, ढुक्कले निदाउन सकिन्छ। तथैव त्यस्तै प्रकारले नै सुभावितम चित्तम, चित्तम आफ्नो मनोचित्तलाई सुभावितम समावयमा सम्मा सति सम्मा समाधि राम्रो प्रकारले भावना गरिएको चित्त छ भने रागो राग आदि गरिएका क्लेशहरू पनि न समति विजति मनमा आउन पाउँदैनन्। भावना राम्रो भएको चित्तमा यिनी क्लेशले सताउन सक्दैनन्, क्लेश आउन पाउँदैनन्। किन भन्दा वायुमा पनि राम्रो छ, सती होस पनि राम्रो छ, समाधि पनि राम्रो छ भने सम्मा वायुमा सम्मा सती सम्मा समाधि राम्रो समाधि भइरहेको व्यक्तिमा यिनी क्लेश आउन पाउँदैनन्। समाधिले क्लेश आउने बाटोलाई बन्द गरिरहेको छ, क्लेश आउने बाटोलाई के गरेको हुन्छ, बन्द गरिरहेको हुन्छ। समाधि राम्रो भयो भने समाधि राम्रो भएको समयमा योगीहरूको हिँडाइ नै अर्कै हुन्छ। समाधि राम्रो भएको छ भने हिँड्दाखेरि नै समाधिले हिँडिराख्नु भएको हुन्छ। ध्यानको समय पुरा भयो भनेर योगीहरू उठेर हिँडेको बेलामा समाधि नभएका योगी हो भने उठ्ने बित्तिकैबाट हिँडाइ समाधिको हिँडाइ आउँदैन, अनि यसो बाहिर पुग्ने बित्तिकै यसो उता उता पुगिगयो, एक घन्टा बसेको सबै मफत भइरहेको हुन्छ। समाधि राम्रो भएको बेलामा योगी आफूलाई आफै थाहा हुन्छ कि उठ्दाखेरि पनि अलि बिस्तारै उठिन्छ, उठ्दाखेरि पनि होस भइरहेको हुन्छ हिँड्दाखेरि, अनि समाधि राम्रो भएको बेलामा मन चञ्चल चञ्चल छैन नि, यता हेरौँ कि उता हेरौँ कि को आयो कि के गरौँ कि भन्ने त्यो मनमा आउँदैन नि त। मनमा उथल पुछल हुन्न र मन शान्ति बनाएको हुँदाखेरि हिँडाइ पनि हेराइ पनि शान्ति बनाएको भएर जान्छ, र समाधि राम्रो भएको मनमा क्लेशले सताउन पाउँदैन। क्लेशले सताउन नसक्नको लागि राम्रो समाधि चाहिन्छ कि चाहिन्न? हुजुर, राम्रो समाधिको लागि अघि भनेका मार्ग तिनवटा, सम्मा वायम सम्मा सति सम्मा समाधि होइन, तिनवटालाई योगीहरू कतिखेरै पनि एकनास हुरिय पनि भइरहेको हुनुपर्छ, हुरिय पनि भावना भइरहेको हुनुपर्छ, कतिसम्म भन्दा छिप्पिनेसम्म भावना भइरहेको हुनुपर्छ। अघि एकछिन उरिय गरे अब त गर्दिनँ भनेर हुँदैन, कोसिस कमजोर हुने बित्तिकै सती पनि कमजोर हुन्छ, समाधि पनि कमजोर हुन्छ, अनि सती समाधि कमजोर हुने बित्तिकै अनि क्लेश बर्सिन थालिगयो, अनि क्लेश खुसुक्क आउँछ र सुटुक्क यो मनलाई अनि बाहिरको आरमण देखाइदिन्छ, आरमण देखाइदिन्छ, यता थाहा नै छैन, ऊ श्वासप्रश्वास उसको रफ्तारमा चल्दैछ, मन त बाहिर रमिदामा गइसक्यो, जान्छ कि जान्नु? कति बेरमा बस्ने बल्ल झसङ्ग भएर ए लो कथेरदेखि गएको छ यो मन, झसङ्ग पनि बनाउँछ कि बनाउन्न, ए कतिखेरदेखि गएछ भन्ने बित्तिकै फेरि क्लेश फट्टै आएर मैले कहाँबाट सुरु गरेर सोचेँ, यो मन कहाँबाट गयो भनेतिर फेरि डराएर बाहिर पुर्याइदिई गयो, कतिखेरदेखि भन्नेतिर जान हुन्न, थाहा पाउने बित्तिकै फेरि श्वास प्रश्वासमै बस्नुपर्छ, ए कति बेर गयो होला, कतिखेरदेखि गयो भन्ने त्यता नगइकन एकनास श्वास प्रश्वास गरिहाल्नुपर्छ, नत्र भने फेरि त्यहीँबाट नै
ए भन्यो फेरि लगिहाल्छौँ, कमजोर छ नि त अहिले। अहिले कस्तो छ? कमजोर छ। कमजोर भएको हुँदा यिनी क्लेसहरू बलिया भइरहेका छन्। अबलानम बलियन्ती, अबलानम यताका समावयमा सम्मा सधे सम्मा समाधि भन्ने यिनी भावना नभइएका मार्गहरू अबलानम कमजोर छन् भने, कमजोर भएको बेलामा अबलानम कमजोर भइएका क्लेसहरू पनि बलियन्ती बलिया भएका हुन्छन्। कमजोर क्लेस पनि त्यहाँभन्दा कमजोरसँग त बलिया जस्ता हुन्छन् नि त। जस्तै मान्छे अब 20-30 वर्षको उमेरको मान्छे बिरामी भएर थला परेको बेलामा ती साना केटाकेटीले पनि हेप्छन् कि हेप्दैनन्? ऊ सक्दैन नि त। जब अलिकति तगडा भयो भने हेप्न सक्छन् त? सक्दैनन्। ती केटाकेटी त कमजोर हुन् नि, तर आफू त्यहाँभन्दा कमजोर हुँदाखेरि त हेपेका हुन्छन् नि। हो, यिनी क्लेस पनि अबला हो। क्लेसमा बल हुँदैन, क्लेसमा बल बल मार्गमा मात्रै हुन्छ, श्रद्धामा बल हुन्छ। त्यही भएर कति लोभले खोजेको सम्पत्ति श्रद्धा आयो भन्ने बित्तिकै फट्टै दान गरिन्छ, त्यो बेलामा लोभले रोक्न सक्छ त? श्रद्धामा बल हुन्छ, हुरियोमा बल हुन्छ, सतीमा बल हुन्छ, समाधिमा बल हुन्छ, प्रज्ञामा बल हुन्छ, यिनी पाँचवटामा बल हुन्छ। बुझ्नुभयो नि? श्रद्धामा, प्रज्ञामा, उरियमा, सतीमा, समाधिमा बल हुन्छ, यिनी क्लेशमा बल हुँदैन। पञ्च बल बताउनु भएको छ नि त भगवान्ले बोधिपक्षीय देशानामा। बल पाँच प्रकारका हुन्, यिनी पाँच प्रकारका बल श्रद्धा बल, यता कन्या बल, उरिय बल, समाधि बल, सती बल, यिनी पाँचवटा बल हुन्। यिनी बल होइनन्, तर पनि यिनी भावना नहुँदाखेरि क्लेश आएर के भइदिएका हुन्छन्? बलिया जस्ता भइदिएका हुन्छन्। आफ्नो यो हृदय संसारमा आएर यिनीहरूले सताइरहेका हुन्छन्, लोभले द्वेषले मनपरि राज गरिरहेका हुन्छन्, आफूलाई शासन चलाइरहेका हुन्छन्। अब त धेरै बेर भयो, एक घन्टा त भयो होला यी क्लेशले राज गर्न थाल्यो भने। आँखा खोलेर हेर्दैन हेर्नुहोस् है, क्लेश त राज गर्यो भने है, उस्तोहरू बस्दा बस्दै पनि यत्तिकै पनि आँखा खोल्न लगाउँछ, आँखा खोलेर हेर्दैन। कति बज्यो घडी हेर्दै त हेर्नुहोस् है, यी क्लेश त सताएका, केले सताएका हो? क्लेश त सताएका। अनि साँच्चै आँखा खोल्दा यसो बसेर हेर्ने भन्दै चाहिँ हुनुहुन्न भने त ए ढुक्क भयो, अनि चारपट्टि हेर्नतिर पुर्याउँछ कि पुर्याउन्न? केले राज गरेको हो? अब समाधिपट्टि छ त, अनि चर्चोतिर गयो को कसरी बसेको छ, अनि यसो हेर्छ अरू झुलेको देखेको अनि झुल्दैछन् हेर्नुहोस् है, आफूलाई यहाँ सताइरहेको चाहिँ थाहा नै छैन, अरूलाई फर्केर हेर्दा आफूतिर सताएको थाहा छ त? थाहा छैन। त्यस कारणले हो यो क्लेशको राजलाई तपाईँ हामीले यिनी भावना गरेर यिनलाई हटाउनु पर्छ। समावायमा बारम्बार कोसिस, जस्तै श्वास प्रश्वासमा आफूले होस गर्नको लागि कोसिस गरिएको छ, यो मनलाई घरिघरि यहीँ पुर्याइदिइराख्नु। निस्किँदैछ श्वास, निस्क्यो निस्क्यो सक्यो, फेरि रोक्यो, पस्न सुरु भयो पस्दैछ, मनलाई चाहिँ यहीँ चढाइदिइराख्नु। चढाइदिन अलिकति कमजोर देखिँदै राखेछु भनेर अलिकति कमजोर हुने बित्तिकै क्लेशलाई बाटो खुलिजान्छ। बुझ्नुभयो नि? अलिकति पनि हल्का गर्न हुँदैन। जस्तै कछुवा कछुवा भन्ने जान्नुहुन्छ? ठोटरीलाई जङ्गलमा ठोटरी हिँड्दै थियो, वन कुकुरले देख्यो, भोकाएको वन कुकुर आहार भेट्यो भनेर कुदेर आयो। जब कुकुर कुदेर आएको थियो अनि अब त्यो बेलामा त्यो कछुवाले दुईवटा हात पनि भित्र उल्यो, दुईवटा खुट्टा पनि भित्र उल्यो, अनि टाउको पनि भित्र उलेर त्यो खपेटामा ठक्कै लुकेर बस्यो। अनि कुकुरले यता खा टोक्न खोज्छ, फलामको जस्तो छ खपेटो, टोक्न सक्दैन, यताबाट टोक्न बल गर्छ, उताबाट टोक्न बल गर्छ,
अनि निकै बेर कोसिस गर्छ, सक्दैन, होइन त क्या हो यो खानेकुरा। अनि हरेस खाएर यताउता दाहिने बायाँ अरू केही पाइन्छ कि भन्दै हेरेको बेला फेरि अलिकति जान्छ, ए छ भनेर फेरि झम्मै आइहाल्छ कुकुर। झम्मै आउने बित्तिकै हात खुट्टातिर के गर्छ, लुकाउँछ। जब कुकुर छेउछाउमा वरिपरि छन्, उसले एउटा हात निकाले हातबाट तान्छ, खुट्टो निकाले खुट्टाबाट तान्छ, टाउको निकाले टाउकाबाट तान्छ। अब त्यो बेलामा ठोटरीले ज्यान बचाउनको लागि कुकुर कता छन्, अब कतिखेर टाउको निकाल्छ र खान्छु, कतिखेर हात निकाल्छ र खान्छु भनेर ढुकेका कुकुर छन् भनेपछि त्यो होसियारी भएर बस्न पऱ्यो कि परेन। त्यस्तै यो मनका छेउछाउमा सम्पूर्ण क्लेश ढुकिरहेका छन्, अलिकति मौका पायो भने बित्तिकै सट्टै तानेर लगिहाल्छन्। भन्नुभयो नि, हो त्यस्तै वरिपरि कुकुर झम्टेर ढुकिरहेका छन् भने ठोटरीले जस्तै होसियारी भएर आफ्नो बचाउ गरेको हुन्छ, त्यस्तै यो मनका वरिपरि क्लेशहरू जताततै छन् भन्ने बुझेर यो मनलाई चाहिँ अलिकति पनि कमजोर हुन नदिकन श्वास प्रश्वासमा चढाइदिइ राख्नु, निस्किँदैछ जान्दै राख्नु, पस्दैछ जान्दै राख्नु, देखिराखेको छ भनेर अलिकति कमजोरता हल्कापना बनाउने बित्तिकै, अब समाधि कच्चो भएका व्यक्तिहरूलाई हुरिय हल्का हुने बित्तिकै अनि सबै बिस्तारै बिस्तारै हल्का हुँदै जान्छ र क्लेशले जितिहाल्छौँ, क्लेशले लगिहाल्छौँ। त्यस कारणले हल्का हुन नदिनु र श्वास प्रश्वास श्वास प्रश्वास एकनास होसले हेरिदिनु। अनि निस्किँदाखेरि सुरुरुर भएर कसैलाई नाक्का अब टुप्पामा टोपरामा ठोक्के जस्तो श्वास स्पर्श गर्दाखेरि टोपरामा आएर ठोक्के जस्तो हुन्छ, नाक्का पाल साना भएका व्यक्तिलाई, अलि नाक्का पाल ठुला भएका व्यक्तिलाई चाहिँ यहाँ टुप्पामा थाहा हुन्न, यहाँ भित्रपट्टि थाहा हुन्छ। भन्नुभयो नि, भित्रपट्टि थाहा हुन्छ। तर योगीहरूले जहाँनिर थाहा हुन्छ त्यहाँनिर हेर्नु, फुस फुस ठाने सतिम ठपित वा सो सतो वा आश सती सो सतो वा पससती, फुसम फुसम ठाने सतिम ठपित वा, जहाँ जहाँ ठोकेको छ ठोकेकै ठाउँमा, जहाँ ठोकेको थाहा पाउन सकिन्छ त्यही ठाउँमा नै होस राखेर हेर्नु, सुरुरुर गर्दै भित्र कहाँ पुग्यो भनेर भित्रतिर पछि लागेर नहेर्नु, निस्केर बाहिर कहाँ गयो भनेर नहेर्नु। निगण्ड नाटोपुत्र थिए नि, त्यसरी भित्रसम्म हेर्ने बाहिरसम्म हेर्ने गर्दाखेरि, अनि त्यसरी हेर्दा हेर्दै त समाधि त उनको राम्रो भएको, तर त्यो बाहिर गएको श्वासमा ती किटाणु मसिना किटाणु देख्छन्, अनि त्यो देख्दाखेरि ए किटाणु त बाहिर पनि रहेछन् भनेर मुख छोपेर हिँड्ने, मुखमा यो टालो बाँधेर हिँड्ने रटना तिनले गरेका हुन्, समाधिले देखेका हुन् निगण्ड नाटोपुत्र। अहिले धेरैले महावीर भन्छन्, जैन धर्मका भगवान् भनौँ न, जैन धर्मले मान्ने भगवान्, त्यसले त्यो किटाणु देखेका हुन्। अनि त्यहाँबाट पानी, उनको समाधिले हेर्दाखेरि पानीभित्रका किराहरू पनि देख्छन्, ओहो पानी यत्तिकै काँचो पानी खाने भने त कहिल्यौ किरा मारिने रहेछ, खान हुँदैन, कसैले पकाएर दियो भने बल्ल खाने। अनि त्यहाँ पुगे, अनि गर्दा गर्दै पानी खान हुन्न भन्दाखेरि त नुहाउन पनि, अब पानी लगाएर मिच्दाखेरि किरा मर्छन्, नुहाउन हुन्न। अनि शौचालय जाँदाखेरि पनि पानीले सफा गर्न थाल्यो भने ती किटाणु मर्छन्, पिज्जो भएको नि त, धेरै सिल पाल्न खोज्छु भन्दा हुँदै ओब्बर भएर गएको है, हाम्रो नेपालीको भनाइमा छ नि, ओब्बर भयो भने के हुन्छ भन्नुहुन्छ नि होइन। निकण्ठ नाटोपुत्र, अहिले तपाईँ हामीले चाहिँ अर्थकथामा के भन्नुभएको छ भने, जहाँ जहाँ ठोकेको छ हुन्छ त्यहीँ मात्रै होस राख्नु, जस्तै काकच उपमा भनेर उपमा दिनुभएको छ, काकच आरा तानेको उपमा, जस्तै ठुलो रुख काटेर अब मुढा गिड्ने व्यक्तिले त्यसलाई गिड्न पर्यो भनेदेखि ठुलो खाले आरा ल्याएर दुईजना दुईपट्टिबाट काट्न बसे, अनि काट्न बस्यो भने उनीहरूलाई चाहिए जतिको ठिक्क मिलाएर काट्न परेको हुन्छ, अनि सिधा काट्न परेको हुन्छ बाङ्गो नहुनको लागि, ठक्कै त्यहाँ धर्को ताने कहाँबाट कसरी काट्ने भनेर, अनि त्यो सिधा बनाएर आराले खान थाल्यौँ। जब काट्दै गएका व्यक्ति बाङ्गिन्छ कि भनेर त्यसलाई राम्रो होसले हेरेका हुन्छन् कि हुन्नन्,
होस्टले हेरेको बेलामा यसो हात यता तानेको हुन्छ, फेरि घुचाड्छन् गर्दा त्यो आरा घरि उता पुग्छ, घरि यता आउँछ आरा, उता पुग्दा उता आरालाई हेर्ने, यता आउँदा यताको आरालाई हेर्ने गर्छन्। त त्यो धारले काँध्रे खाँदैछ त्यति मात्रै हेर्छन्, आरा त यता न उता भइरहेछ तर त्यो धारले खाँदै गरेको ठाउँलाई मात्रै हेर्छन्। त्यस्तै गरी नै ध्यान भावना आचरण गर्ने व्यक्तिले पनि श्वास प्रश्वास गर्दाखेरि जुन जग्गामा ठोकेको हुन्छ त्यही ठाउँमा मात्रै हेर्नु, कता गयो भनेर त्यता पनि नजानु। बुझ्नुभयो नि? कसरी निस्केर गयो भने त्यता पनि नजानु। अरे जहाँ ठोकेको हुन्छ ठोकेको ठाउँमा मात्रै हेरिदिनु। फुस फुस ठाने सतिम ठप्पेत्वा सो सतो वा आससती सो सतो वा पससती। जहाँ जहाँ ठोकेको हुन्छ त्यहीँनिर नै होस राखेर रा। आससती श्वास निस्किँदै गर्दा पनि निस्किँदैछ, निस्क्यो निस्क्यो सक्यो, फेरि पस्न सुरु भयो पस्दैछ पस्यो सक्यो, फेरि निस्किन सुरु भयो सक्यो, फेरि पस्न सुरु भयो पस्यो सक्यो। एक नास हेर्दै जानु, एक नास हेर्दै जाँदा त्यसमै मन चढाइदिइराखेको उरियो जति धेरै बेर उरियो हुँदै गयो उति उरियो छिप्पिँदै आउँछ। जति होस् धेरै समयसम्म त्यही एकै ठाउँमा होस् जति राख्न सक्यो उति होस् तेजिलो हुँदै जान्छौँ। जति बेरसम्म त्यहाँ एकाग्रता हुँदै जान्छ उति समाधि तेजिलो हुँदै जान्छ। यिनी तिनटै सँगसँगै तेजिला हुन्छन् नि, हुरियो पनि सती पनि समाधि पनि। अनि तिनटै तेजिलो हुँदै गए भनेपछि त योगीहरूमा लक्षणहरू त बताउन सुरु भइजान्छौँ। समाधि राम्रो हुँदै गएपछि लक्षण बताउन सुरु भइहाल्छौँ। एकजना एकजनाको स्वभावहरूमा त अलिकति फरक हुन्छ, किन भन्दा एकजना एकजनाको शरीर पनि दुब्लो मोटो पनि मिल्दैन। कसैमा पृथ्वी तत्त्व धेरै हुन्छ, कसैमा आप तत्त्व धेरै हुन्छ, कसैमा तेज तत्त्व धेरै हुन्छ, कसैमा वायु तत्त्व धेरै हुन्छ। अनि कुनै दिनमा आफैमा पनि कुनै दिनमा पृथ्वी तत्त्व धेरै भएको हुन्छ, कुनै दिन आप तत्त्व, कुनै दिन वायु तत्त्व, कुनै दिन तेज तत्त्व धेरै भएको हुन्छ। अब पृथ्वी तत्त्व धेरै भएको समयमा हो भने अलि भारी हुन्छ, पहिले भारीलाई उसले भारीको लक्षण दिन्छ। पृथ्वी तत्त्व धेरै भएको बेलामा भारी हुन्छ, हुरियो कमजोर भयो भने त्यहीँ भारी भित्रबाट झप्प झप्प बनाउँछ। बुझ्नुभयो नि? यदि आप तत्त्व धेरै छ भने आप तत्त्व र पृथ्वी तत्त्व चाहिँ यिनै मिश्रक धर्म हुन्। मिश्रक धर्म भनेको तपाईँ हामीले साधारण हिसाबले भन्यो भने यिनी मिसाइपहरू हुन्। भन्नुभयो नि? यिनी पृथ्वी र आप मिथुन, तेज र वायु मिथुन, आगो र हावा मिथुन, पानी र पृथ्वी मिथुन, मिश्रक धर्म। र अब तेज तत्त्व धेरै छ भने भित्र हुर्को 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 भएर आउँछौँ, पोलेर आउने, हुर्को भएर आउने, हुर्को भएर आउने। शरीर त त्यति भारी त होइन तर हुर्को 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 भएर धेरै हुर्को भएको बेला झडक्क झडक्क झड्काउने, किन तेज र वायु मिश्रक धर्म हो नि त। वायु तत्त्वले बस्दा बस्दै झडक्क झडक्क झड्काउने, कोही बेलामा वायु तत्त्व अलि धेरै भयो भनेदेखि तानेको ताने तानेको ताने घुचाडेको घुचाडे म त पछि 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 पल्टिन्छु कि लड्छु कि भन्ने पनि भनाउँछौँ, पुरा बाङ्गो भइसके कि जस्तो स्वभावले तानेको नि त। के भएको? स्वभावले तानेको। जब समाधि हुँदै गएपछि यिनी स्वभावहरू देख्ने हुन्। यो चाहिँ पहिलो समाधिमा देखिने स्वभाव, सुरुको समाधिमा। समाधि अलि तेजिलो हुँदै गएपछि अनि यिनी स्वभावबाट फेरि लक्षण स्वभावलाई देख्दै जाने हुन्। लक्षण स्वभावलाई, यो नामरूपको लक्षण स्वभावलाई हो, यो नामरूपको लक्षण स्वभावलाई देख्ने ज्ञान पनि फेरि छिप्पिँदै गएपछि बल्ल रूपमा पनि दिग्दारी हुन्छ। वेदना संज्ञा संस्कार विज्ञान यिनी पञ्चखत्नमा बल्ल दिग्दारी हुँदै जान्छ। किन दिग्दारी हुँदै जान्छ भन्दा केही त रहेनछ भन्ने थाहा हुन्छ नि त। अहिले त के केही नछ कि भन्ने बनाएको छ नि, आखिरी त केही त रहेनछ भन्ने थाहा हुन्छ। केही त रहेनछ भन्ने थाहा भएपछि बल्ल दिग्दारी भएर आउँछ। बुझ्नुभयो नि? अहिले त आफ्नो शरीरलाई के नहो जस्तो त हुन्छ, आफ्नो शरीरलाई पनि अरूको शरीरलाई पनि के नछ जस्तो। जब त्यसको लक्षण स्वभावलाई राम्रो गरेर देख्दै गएपछि बल्ल केही पनि रहेनछ भन्ने थाहा हुन्छ। केही पनि रहेनछ भन्ने थाहा भएपछि त
अब केही पनि नभएको चाहियो त चाहियो न नि, बल्ल दिगदारीतिर जान्छ हो, त्यो दिगदारीबाट बल्ल वैराग्यतिर जान्छ। त्यस कारणले कोसिस चाहिँ बारम्बार कोसिस भइराखेको हुनुपर्छ। योगीहरू एकछिन विश्रामको समय भनेर अब विश्रामको भनेर गएर हल्ला गर्नलाई विश्राम दिएको होइन नि, काय विश्राम हो मनोविश्राम होइन। ध्यान शिविर भनेको नै मनलाई विश्राम कहिले कतिखेर पनि नदिनु, मनले विश्राम लिने समय चाहिँ निदाएको समय हो। निदाएको बेलामा विश्रामै विश्राम, मनलाई दिउँदिने बित्तिकैबाट मनलाई काम लगाइहाल्नुपर्छ। अहिले अब देशानाको समय सकियो एकछिन विश्राम भने पनि आफ्नो ठाउँमा केही श्वास प्रश्वासलाई मनन गर्दै बस्दा हुन्छ कि हुन्न? सती पठानमै बस्नु, हिँड्दाखेरि पनि सती पठानले नै हिँड्नु, सती पठानमै बस्नु। यो बसेको समयमा पनि विश्राम भएको बेला पनि सती पठानमा, राति सुत्दाखेरि पनि सुत्ने अब घन्टी लाग्यो बिस्तार लगाएर सुत्यो भने पनि सती पठानले नै सुत्नु, सती पठानले सुत्नु। सुत्दा सुत्दै झप्पै निदाइन्छ, निदाएको बेलामा विश्राम बल्ल मनलाई बिउजिने बित्तिकैबाट सुरु गर्नु हो। यसरी कोसिस गरियो भने हो यो कोसिस पनि छिप्पिँदै जान्छ, होस छिप्पिँदै जान्छ, समाधि छिप्पिँदै जान्छ र सही परमार्थ धर्मलाई छिटो देख्न सकिन्छ। बुझ्नुभयो नि? नभए एउटा दाउरो बलेन भनेर अलि काँचो रहेछ भनेर सुकाउनतिर लाग्यो, अब अलिअलि काँचो अलिअलि सुकेकोमा यसो जोडो एकछिन तातो दिएर यसो धुवा पुताउन सुरु भएको हुन्छ, अब त बल्ने बेला भयो भन्ने बेलामा फेरि ओज्याएर पानीमा चोपिदियो, अनि फेरि आगो चाहियो भनेर फेरि जोडो तातो लाग्छ ओज्या पानीमा फ्याँकिदियो, त्यो दाउरोबाट कहिले चाहिँ आगो बनाउन सकिन्छ? एकछिन एक घन्टा एकछिन कोसिस गर्छु भनौँ, विश्राम भन्ने बित्तिकै हाँसो दिला के हल्लातिर लाग्यो, फेरि ट्याङ्ग घन्टी गर्छ घन्टी लाग्यो भनौँ, अनि एक घन्टा यता खटपटी छुटेर बसौँ, अनि फेरि हल्ला गर्नेतिर लाग्यो, कहिले चाहिँ राम्रो समाधि हुन्छ होला? योगीहरू बुझ्नुहुन्छ नि? अहिले यो 10 दिनमा जस्तै व्यापारीले एउटा ठुलो राम्रो व्यापारको खाने खुलेको ठाउँ, धेरै कमाइ गर्ने ठाउँमा पुगेर यहाँ काम गर्न सिर्फ 10 दिन मात्रै मिल्छ भन्ने भन्ने जस्तै दिन रात कोसिस गरेर कमाइ गर्छन् भने, अहिले यो 10 दिन यहाँ जति भएको लोकोत्तर सम्पत्ति कमाइ गर्ने हो। बुझ्नुभयो नि? जति भएको लोकोत्तर सम्पत्ति, अब यहाँ हुनुभएको 200 जनामा अब जसको हिम्मत जति छ, जति कोसिस छ, त्यति सम्पत्ति राख्न सक्नुहुन्छ नि। लोकमा बाहिरी लोकमा धनको धनी हुन मन लागे चाहिँ यता धर्मको पनि धनी हुन मन लागेको छ होइन? जति सकेको हुनलाई कोसिस गर्नुहोला भन्दै आजको देशनालाई पनि यही नै समाप्त गर्दछु।